आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा मैले यहाँहरू धेरैको आग्रहपछि यो फन्डामेन्टल एनालाइसिस सम्बन्धी भिडियो तयार पारेको छु। फन्डामेन्टल एनालाइसिस यानि कि आधारभूत विश्लेषण भन्नाले हामी साधारणतः कम्पनीको आर्थिक विवरण र सूचकहरू हेरेर गरिने विश्लेषण बुझ्छौँ। तथापि फन्डामेन्टल एनालाइसिस अन्तर्गत कम्पनीको आर्थिक विवरण, समग्र अवस्था, बजार प्रतिस्पर्धा कस्तो छ ती सबै पर्दछन्। यसलाई राजनीतिक घटनाक्रम, भविष्यमा हुने प्रगति, ब्याज दरमा परिवर्तन, बेरोजगारी दर कस्तो छ र कुल ग्राहस्थ उत्पादन र प्राकृतिक प्रकोप जस्तो कि अहिले आएको छ कोभिडको क्राइसिस, दोस्रो लहर चलिरहेको छ, ती सबैले कस्तो असर पर्छन् ती सबैको विश्लेषण बुझिन्छ। सबै लगानीकर्ताहरूले केही न केही आधारभूत विश्लेषण गरेकै हुन्छन्। तर पनि के कुरालाई चाहिँ हेर्ने त सुरुवाती लगानीकर्ताहरूले कम्तीमा पनि के कुराहरूलाई चाहिँ हेर्नुपर्छ यो भिडियोमा म भन्न गइरहेको छु। र यहाँ चार्टमा देखाए जस्तै फन्डामेन्टल एनालाइसिस अन्तर्गत कम्पनी एनालाइसिस, कम्पनीको विश्लेषण, इन्डस्ट्री एनालाइसिस, त्यो कम्पनी कस्तो किसिमको हो, यदि बैंक हो भने अरू बैंकहरूको समग्र बैंकिङ क्षेत्रको एनालाइसिस, बैंकिङ क्षेत्रको कस्तो छ अवस्था, इकोनोमिक कन्डिसन्स, मन्दी आइरहेको छ कि, आर्थिक मन्दी आइरहेको छ कि अथवा बढोत्तरी भइरहेको छ कि, अबको 5 वर्षमा के हुनेवाला छ त्यो हेरेर, फ्युचर प्रॉफिट आउटलुक, अब भविष्यमा आउने दिनमा त्यो कम्पनीले र त्यो समग्र इन्डस्ट्रीले कस्तो खालको प्रगति गर्छ अथवा त्यसको सङ्कुचन पो आउँछ कि, त्यो सबै कुरा फन्डामेन्टल एनालाइसिस यानि कि आधारभूत विश्लेषण अन्तर्गत पर्छन्। र फन्डामेन्टल एनालाइसिसका स्टेपहरूमा हामीले बुझे जस्तै सबैभन्दा सजिलो सबैले गर्ने भनेको आर्थिक विवरण र सूचकहरू हेरेर गर्ने विश्लेषण हो फाइनान्सियल एनालाइसिस। कम्पनीको रिपोर्ट हेर्ने कस्तो छ त्यो। त्यसपछि हामीले त्योभन्दा एक स्टेप बढेर गऱ्यौँ भने सिचुएसनल एनालाइसिस, अहिले के छ, ब्याज दर कस्तो छ, हुनेवाला कस्तो छ, भइरहेको कस्तो छ, हुनेवाला कस्तो छ, कोरोनाले कतिको असर पर्ला अर्थतन्त्रमा, कति मान्छे बेरोजगार होलान्, बजार कतिले घट्न सक्ला अथवा अझै मान्छे सेयर बजारमा आकर्षित भएर बढ्ने पो हो कि। इन्डस्ट्री एनालाइसिस, त्यो समग्र उद्योगको, बैंकिङ उद्योगको, इन्सुरेन्सको, अब जीवन बिमा बढीले गराउलान् कि कमले गराउलान्, कोरोनाको असर बढ्दै गएपछि मान्छेहरूले बैंकमा पैसा बढी राख्लान् कि बैंकमा भएको पैसा झिक्दै जालान्, ती सबै कुरा आधारभूत विश्लेषण अन्तर्गत पर्छ। र अन्तमा म्याक्रो इकोनोमिक एनालाइसिस, म्याक्रो इकोनोमिक्स अन्तर्गत सूक्ष्म होइन बृहत इकोनोमिक एनालाइसिस अन्तर्गत के पर्छ त भन्दाखेरि जनसङ्ख्या कस्तो छ, बेरोजगारी दर कस्तो छ, पञ्चवर्षीय योजनाहरू, 10 वर्षीय योजनाहरू कस्ता छन्, सरकारका नीति तथा नियमहरू कस्ता छन्, करको दायरा कस्तो छ, कति प्रतिशत कर लगाउँदाखेरि मान्छेको आम्दानीमा कस्तो असर परिरहेछ, यी सबै कुरा फन्डामेन्टल एनालाइसिस अन्तर्गत नै पर्छन्। यो भिडियोको अन्त्यमा तपाईँ आधारभूत विश्लेषणको पूर्ण रूपमा विज्ञ नै नभए पनि त्यससँग सम्बन्धित केही पदावलीहरू थाहा पाउनुहुनेछ, कम्पनीको आर्थिक रिपोर्ट हेरेर केही बुझ्न सक्नुहुनेछ। आधारभूत विश्लेषणको मुख्य आधार भनेकै कम्पनीको आर्थिक विवरण हो र आर्थिक विवरण हेर्दा आय, व्यय, सम्पत्ति, दायित्व र अन्य आर्थिक सूचकहरू देखिन्छ। यो सबैलाई केलाउँदा कम्पनीको भविष्यमा हुने आम्दानी पनि केही हदसम्म अनुमान गर्न सकिन्छ। सबैभन्दा पहिले बढी प्रयोग हुने EPS यानि कि अर्निङ पर सेयर, त्यो भनेको के हो, प्रति सेयर आम्दानी भनिन्छ। सिम्पल भाषामा भन्नुपर्दा कुनै पनि कम्पनीको कुल आम्दानीलाई त्यसको सेयर सङ्ख्याले भाग गर्दा जति आउँछ त्यो नै प्रति सेयर आम्दानी हो। 1 सेयर बराबर कति आम्दानी भयो त? तपाईहरू देउसी खेल्न त जानुभएको नै छ होला। त्यहाँ देउसी खेलेर उठाएको कुल रकम त्यो कम्पनीको टोटल ग्रस रेभिन्यू भयो। अब त्यसमा खर्च कटाएपछि एक्सपेन्सेसहरू, जस्तो कसैले खाजा खालान्, कोहीले बियर खाइदेलान्, पटाका पड्काउलान्, त्यो सबै कटाएपछि बाँकी रहेको पैसा सबैमा बराबर बाँडिन्छ।
प्रति व्यक्ति जति आउँछ त्यो चाहिँ अर्निङ पर पर्सन भयो त्यो देउसीको लागि। त्यस्तै कम्पनीको पनि खर्च कटाएपछि कुल नाफालाई भाग गर्दाखेरि अब धेरै जना खेल्न जाँदा के हुने भयो, धेरै पैसा जम्मा हुन्छ, रेभिन्यू पनि बढी हुन्छ, टोटल अर्निङ टोटल कम्प्रिहेन्सिभ इन्कम पनि बढी हुन्छ, तर भाग पनि धेरै लाग्ने हुन्छ। जस्तो कुनै कम्पनीको पेड अप क्यापिटल चुक्ता पुँजी बढी छ, शेयर सङ्ख्या बढी छ भने धेरै भाग लाग्ने भयो। ग्लोबल आइएमई बैंक र एभरेस्ट बैंकले उति नै नाफा गर्यो भने प्रति शेयर आम्दानी दुईटैको बराबर किन हुँदैन भने ग्लोबल आइएमई बैंकको बढी छ शेयर सङ्ख्या, सिभिल बैंकको कम छ शेयर सङ्ख्या। त्यसैले कतिजना खेल्ने त्यो तपाईले निर्धारण गर्ने कुरा हो। कति ठुलो कम्पनीमा लगानी गर्ने त्यो पनि तपाईले विचार गर्ने कुरा हो कम्पनीको चुक्ता पुँजीका आधारमा। साना कम्पनीहरू छन् थोरै चुक्ता पुँजी भएका, ठुला कम्पनीहरू छन् ठुला चुक्ता पुँजी भएका, र साना चुक्ता पुँजी भएका कम्पनीहरूलाई केही ठुला शेयर खेलाडीहरूले कर्नरिङ गर्ने पनि जोखिम हुन सक्छ। ठुलो कम्पनीहरूमा त्यो गर्न गाह्रो छ। त्यसका बारेमा अरु भिडियोहरूमा पनि कुरा गरिने नै छ। प्रति शेयर आम्दानी को बारेमा बुझ्नुभयो। प्राइस टु अर्निङ रेशियो अथवा पीई रेशियो और पी बाई ई रेशियो पनि भन्छ, त्यो एउटै हो। मूल्य आम्दानी अनुपात भनेको चाहिँ कम्पनीको बजार मूल्यलाई अहिले अब अन्तिम मूल्य कति छ कम्पनीको त्यसलाई प्रति शेयर आम्दानीले भाग गर्दा जति आउँछ त्यो नै पी बाई ई रेशियो हो। अब ईपीएस चाहिँ एउटा क्वार्टर अनुसार चेन्ज हुन सक्छ। क्वार्टरली रिपोर्टमा जति देखाएको छ ईपीएस त्यति नै हुन्छ। भर्खरै Q3 को रिपोर्टहरू आएको छ सबै बैंक वित्तीय संस्थाहरूको। यो क्वार्टर भरि Q3 भरिको लागि ईपीएस एउटै हुने भयो, अर्निङ पर शेयर प्रति शेयर आम्दानी त्यति नै हुने भयो। तर प्राइस टु अर्निङ रेशियो भनेको अब हामीले कतिमा त्यो कम्पनी किन्छौं त्यसले निर्धारण गर्ने भयो, र पीई रेशियो चेन्ज हुने कुरा हो। कम्पनीको रिपोर्टमा पीई रेशियो जति लेखेको छ त्यो हेरेर शेयर जुनसुकै मूल्यमा किन्नु हो। यही कारणले नै हो लगानीकर्ताहरू डुब्ने। मानौ कुनै कम्पनीको ईपीएस अर्निङ पर शेयर यानी कि प्रति शेयर आम्दानी 20 छ र त्यसको बजार मूल्य 440 छ भने पी बाई ई रेशियो 440 लाई 20 ले भागा गर्दा 22 भयो। तर अब मूल्य बढ्दै गएर 460 पुग्यो भने पी बाई ई रेशियो 23 हुने भयो। अनि यो पी बाई ई रेशियो कम्पेयर गर्दा अब एउटा कम्पनीको अर्को कम्पनीसँग कम्पेयर गर्दा जहिले पनि एउटै इन्डस्ट्रीको कम्पनीहरू उस्तै प्रकृतिको कम्पनीहरूको मात्र कम्पेयर गर्नु पर्यो। तपाईले बैंक र वित्तीय संस्थाहरूको कम्पेयर गर्दा पनि कमर्शियल बैंक वाणिज्य बैंकसँगै मात्रै गर्नु पर्यो। डेभलपमेन्ट बैंक र वाणिज्य बैंकको मिल्दैन। माइक्रो फाइनान्सको र वाणिज्य बैंकको कम्पेयर गर्न मिल्दैन। त्यस्तै लाइफ इन्स्योरेन्स नन लाइफ इन्स्योरेन्सको सबैको छुट्टा छुट्टै पीई रेशियो कम्पेयर गर्नु पर्यो एउटाको अर्कोसँग तुलना गर्दाखेरि। अर्को छ प्राइस टु बुक भ्यालु रेशियो और पीबीभी रेशियो। यो प्राइस टु बुक भ्यालु रेशियो भनेको चाहिँ कस्तो भने अन्तिम बजार मूल्यलाई कम्पनीको बुक भ्यालु अथवा नेटवर्थ पर शेयर भन्छ। त्यसले भाग गर्दाखेरि कति आउँछ 1.5 2 2.5 5 10 15 सम्म आउन सक्छ। त्यो कति महँगो मूल्यमा त्यसको किताबी मूल्य भन्दा कति महँगो मूल्य हालेर लगानीकर्ताहरूले किन्दैछन् त्यही आधारमा प्राइस टु बुक भ्यालु रेशियो रहने हुन्छ र यो जति कम भयो उति राम्रो हुन्छ। अहिले म एउटा कुनै कम्पनीको फाइनान्शियल रिपोर्ट हेरेर प्राइस टु बुक भ्यालु रेशियो कसरी निकालिन्छ त्यो पनि भन्ने नै छु। त्यस्तै आरओई यानी कि रिटर्न अन इक्विटी, त्यसलाई नेपालीमा भन्दा पुँजीमा प्रतिफल भनिन्छ। त्यस्तै आरओआई लगानीमा प्रतिफल, रिटर्न अन इन्भेस्टमेन्ट, यो चाहिँ हामीले जहिले पनि प्रतिशतमा क्याल्कुलेट गर्छौं। आरओई यानी कि पुँजीमा प्रतिफल भनेको कम्पनीले आफूले लगानी गरेको बाट जस्तो नेटवर्थ पर शेयर जति छ त्यस बराबर कति आम्दानी गर्दैछ ईपीएस डिवाइडेड बाइ नेटवर्थ पर शेयर इन्टु 100 गर्यो भने रिटर्न अन इक्विटी आउँछ।
रिटर्न अन इन्भेस्टमेन्ट भनेको चाहिँ प्राइस अब आफूले कति हालिन्छ, लगानीकर्ताले कति प्राइस हाल्दैछ त्यसले भाग गर्नु पर्यो। केलाई त भन्दा अर्निङ पर सेयरलाई, प्रति सेयर आम्दानी डिभाइडेड बाई आफूले हालेको प्राइस इन्टु 100, रिटर्न अन इन्भेस्टमेन्ट, लगानीमा प्रतिफल कति छ। अझ त्यसमा इपिएस भन्दा पनि डिभिडेन्ड कति पाइन्छ त्यो गर्यो भने अझै उपयुक्त हुन्छ। लगानीमा प्रतिफल यो प्रतिशतमा, र आरओई र आरओआई पनि कम्पेयर गर्दा एउटै प्रकृतिका उद्योगहरूमा गर्नुपर्ने हुन्छ। अर्को छ ग्राहम नम्बर। बेन्जामिन ग्राहम, जसलाई फादर अफ भ्यालु इन्भेस्टिङ भनिन्छ, उनले एउटा सिद्धान्त दिएका थिए कि कुनै पनि कम्पनीको मूल्य चाहिँ त्यसको पी/ई रेसियो 15 भन्दा कम हुनुपर्छ र त्यसको प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 1.5 भन्दा कम हुनुपर्छ। त्यो भन्दा बढी मूल्यमा चाहिँ पैसा लगानी गर्नु हुँदैन, सकेसम्म त्यो हेरेर लगानी गर्नुपर्छ भनेर उनले एउटा सिद्धान्त दिए र त्यसका आधारमा ग्राहम नम्बर निकाल्ने फर्मुला दिए। मैले ग्राहम नम्बर सम्बन्धी योभन्दा अगाडि पनि भिडियो बनाएको छु, त्यो यहाँहरूले हेरेर यसका बारेमा विस्तृतमा बुझ्न सक्नुहुन्छ। र ग्राहम नम्बर निकालिसकेपछि त्यो जुन नम्बर आउँछ बढीमा त्यो मूल्यसम्म हालेर लगानी गर्न पाइयो भने एकदम राम्रो। तर सबै कम्पनीको मूल्य चाहिँ ग्राहम नम्बरभन्दा बढी छ भने ग्राहम नम्बरको सबभन्दा छेउ कुन छ, र सबभन्दा छेउ भन्नाले नम्बर वाइज छेउ होइन, प्रतिशत वाइज कुन छेउ छ त्यो हेर्नुभयो भने अझै बढी इफेक्टिभ हुन्छ। अर्का दुईटा पदावली छन् डिभिडेन्ड यिल्डमा, करेन्ट डिभिडेन्ड यिल्ड र एभरेज डिभिडेन्ड यिल्ड। यो भनेको कस्तो हो भने तपाईले प्रतिशतका हिसाबमा आफ्नो लगानी अनुसार कति प्रतिशत चाहिँ आम्दानी भयो त। जस्तो कि एउटा कुनै कम्पनीले पहिलो वर्ष 15%, दोस्रो वर्ष 10%, तेस्रो वर्ष 25% र चौथो वर्ष 10%ले डिभिडेन्ड दियो। जुन कम्पनीको मूल्य 280 रुपैयाँ छ। करेन्ट डिभिडेन्ड यिल्ड भनेको योभन्दा ठ्याक्कै अघिल्लो वर्ष, अहिले चलिरहेको वर्षमा कति दियो त्यति त्यो डिभिडेन्ड प्रतिशतलाई अहिलेको बजार मूल्यले भाग गरेर प्रतिशत निकाल्दा जति हुन्छ। जस्तो हाम्रो यो उदाहरणमा अन्तिम वर्ष 10% दिएको छ, 10 लाई 280 ले भाग गरेर प्रतिशतमा निकाल्दा 3.57 भयो। यो भयो करेन्ट डिभिडेन्ड यिल्ड। एभरेज डिभिडेन्ड यिल्ड भनेको अहिलेसम्मको टोटल डिभिडेन्डको एभरेज कति छ। जस्तो हामीले यो 4 वर्षमा हिसाब गर्दा 15, 10, 25, 25, 50, 10, 60, 60 लाई 4 ले भाग गर्यो 15% को एभरेज डिभिडेन्ड दिइरहेको छ। 15/280 इन्टु 100 5.36%। अब यसका आधारमा पनि कम्पनीलाई हामीले सबैभन्दा बढी डिभिडेन्ड यिल्ड भएको कुन छ, करेन्ट डिभिडेन्ड यिल्ड कुनको छ र एभरेज डिभिडेन्ड यिल्ड कुनको छ। कुनैको करेन्ट डिभिडेन्ड यिल्ड एकदम हाई हुन पनि सक्छ, तर त्यसको विगतका लाभांशहरू हेर्दाखेरि एकदम कम पनि हुन सक्छ। त्यो सबै कुरा विचार गरेर लगानी गर्नुपर्ने हुन्छ। अनि तपाईले अब कस्तो कम्पनी छान्ने भन्ने कुरो, तपाई दीर्घकालीन लगानीकर्ता हो कि कारोबारी हो, तपाई केका लागि लगानी गर्न चाहनुहुन्छ, शेयर मार्केटबाट तपाईको अपेक्षा के हो, तपाईसँग अहिले प्रशस्त पैसा छ, तपाईलाई मासिक आम्दानी शेयर मार्केटबाट चाहिएको छैन, तपाईको जीवनयापनका लागि अरु पनि पैसाका आम्दानीका स्रोतहरू प्रशस्त छन्, तपाई शेयर मार्केटमा आफ्नो लगानी चाहिँ बढाउनको लागि मात्रै अथवा एकदम पछाडीको सोचेर मात्रै लगानी गर्दै हुनुहुन्छ कि तपाईको रोजीरोटी नै तपाई शेयर बजारबाट बनाउन चाहदै हुनुहुन्छ र कति लगानी गर्दै हुनुहुन्छ त्यसले पनि फरक पर्छ तपाईले कस्तो खालको कम्पनीमा लगानी गर्ने भन्ने कुरा। तर सर्ट टर्मको लागि होस् चाहे लङ टर्मको लागि होस्, तपाईले फन्डामेन्टल हेरेर लगानी गर्नुभयो भने ढिलो चाँडोको कुरा हो, फन्डामेन्टल राम्रो भएको कम्पनीको मूल्य अवश्य नै बढ्नै हुन्छ। मैले यहाँ अब उदाहरणको लागि भर्खरै आएको Q3 को रिपोर्ट नेपाल बैंक लिमिटेडको लिएको छु। यहाँ एसेट यानी कि सम्पत्ति सबै एउटा कोलममा दिएको छ र लायबिलिटीज यानी कि दायित्व यो चाहिँ उसले तिर्नु पर्ने, कुनै पनि कम्पनीले तिर्नु पर्ने यहाँनेर यसरी लिस्ट गरेको छ। नगद तथा नगद समान भन्छ, क्याश एन्ड क्याश इक्विभ्यालेन्ट कति छ,
नेपाल बैंकबाट अब तिर्न बाँकी कति छ, नेपाल बैंकबाट पाउन बाँकी, यो सबै कुरा सम्पत्ति भयो। कुल सम्पत्ति यति रहेछ नेपाल बैंकको। कुनै पनि बैंकले अथवा वित्तीय संस्थाले रिपोर्ट निकाल्दा यसरी नै निकाल्छ। यी कुराहरू यसरी नै हेर्नु होला। अब लायबिलिटिज भनेको तिर्न बाँकी दायित्व कति छ। अब डिपोजिट फ्रम कस्टमर, ग्राहकहरूले राखेको त्यहाँनेरि बचत गरेको पैसा, त्यो भनेको दायित्व भयो। यसरी नै जम्मा जम्मी यति पैसा चाहिँ उसले तिर्नु पर्नेछ। उसको सम्पत्ति माइनस यो लायबिलिटिज गरेपछि आउँछ इक्विटी। हो, यो इक्विटी जति छ तपाईहरुले क्याल्कुलेटर छ भने यो 2 11 4 10 8 51 0 40 योबाट यो घटाउनु भयो भने ठ्याक्कै टोटल इक्विटी एट्रिब्युटेबल टु इक्विटी होल्डर्स यो आउँछ। र यो भनेको चाहिँ जम्मा शेयर संख्या जति छ त्यति भाग लाग्नु पर्यो। अब शेयर क्यापिटल कति छ तपाईले यही हेर्न सक्नुहुन्छ। 12,63,67,58,624 यति किता शेयर छ नेपाल बैंकको। अब यो 34,14,76,30,171 लाई चाहिँ शेयर क्यापिटललाई भाग गर्नुभयो भने आउँछ प्रति शेयर नेटवर्थ पर शेयर अथवा किताबी मूल्य प्रति शेयर। नेटवर्थ पर शेयर भनेको 270.22 छ। एकपटक क्याल्कुलेटरले चेक गर्नु होला। सबै कम्पनीहरुको यसरी नै प्रति शेयर नेटवर्थ निकालिन्छ। यदि मिस्टेक रहेछ भने तपाईले आफै गर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यसका आधारमा अब एनुअलाइज्ड भनेको छ अर्निङ पर शेयर एनुअलाइज्ड। यहाँ टोटल कम्प्रिहेन्सिभ इन्कम मैले यसमा देखिन, अर्कोमा हुन सक्छ। अब टोटल अपरेटिङ इन्कम सञ्चालन आम्दानी कति छ, नेट अपरेटिङ इन्कम कति छ, यो टोटल इन्कम। अब इन्ट्रेस्ट स्प्रेड रेट कति छ। स्प्रेड दर भनेको 4.4% भन्दा कम हुनुपर्छ भनेर राष्ट्र बैंकले तोकेको छ। 4.37 छ, ठिकै छ। अब यो बढी भएको भए के हुन्थ्यो भने अर्को त्रैमासमा चाहिँ स्प्रेड रेट घटाएर उसले 4.4 कै हाराहारीमा ल्याउनु पर्थ्यो। त्यो गर्दा अर्को क्वार्टरमा नाफा घट्ने हामीले अपेक्षा गर्न सक्थ्यौं। क्यापिटल फन्ड टु आरडब्ल्युए यो पनि 11% भन्दा बढी हुनुपर्छ भन्ने राष्ट्र बैंकको नियम छ। नन परफर्मिङ लोन भनेको खराब कर्जा कति छ, कुल कर्जाको 2.29%। अब यो तपाईले एउटा इन्डस्ट्रीको अरु बैंकहरुसँग कम्पेयर गर्न सक्नुहुन्छ। टोटल लोन लस प्रोभिजन कति छ, यो जति बढी प्रतिशत भयो त्यति राम्रो। कस्ट अफ फन्ड भनेको उसको लागत कति छ कर्जाको, अब जम्मा जम्मी फन्डको लागत कति छ, यो जति कम भयो उति राम्रो। ब्याज दर घट्दै गएपछि कस्ट अफ फन्ड पनि घट्दै जान्छ। कस्ट अफ फन्ड घटेपछि के हुने भयो भने थोरै प्रतिशत ब्याज दरमा लगानी गर्न सक्ने भयो। क्रेडिट टु डिपोजिट रेशियो भनेको यो पहिला चाहिँ 80% भन्दा कम हुनुपर्ने थियो। अहिले यो कोरोना महामारीको कारणले 85% सम्म दिन मिल्छ। यानी कि 100 रुपैयाँ डिपोजिट बापत 85 रुपैयाँ सम्म बैंकले अरूलाई ऋण दिन पाउने भयो। यदि हामीले गएर 100 रुपैयाँ बैंकमा राख्यौं भने उसले 15 रुपैयाँ मात्र त्यहाँ सुरक्षामा राखेर 85 रुपैयाँ अरूलाई ऋण दिन पाउने भयो। अब यो 75% छ क्रेडिट टु डिपोजिट रेशियो भन्नुको मतलब अझै पनि ऋण दिनको लागि पैसा छ, निकै छ। बेस रेट 5.98 पहिलेको तुलनामा 7.49 भन्दा घटेको छ भनेपछि पोहोरको भन्दा यसपालि कम दरमा कर्जा पाइराखिएको छ। स्प्रेड रेट भइहाल्यो। ट्रान्ज्याक्सन भोल्युम यो कति दिन कारोबार भयो, मिनिमम र म्याक्सिमम प्राइस कति भयो, समस्या तथा चुनौतीहरू सबै छ। अब स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रॉफिट अर लस भनेर एउटा देखाएको हुन्छ। नाफा त भयो तर सबै बाँड्न मिल्दैन शेयर होल्डरमा। केही राष्ट्र बैंकले तोकेको नियमहरू छ। यो चाहिँ रिजर्भमा राख्नै पर्ने। कति राख्नु पर्ने छ, बाँड्न कति योग्य छ, वितरण योग्य नाफा भन्छ। खासमा बाँड्ने डिभिडेन्ड बाँडोस् या बोनस शेयर बाँडोस्, जेसुकै बाँडोस्, यो नेट प्रॉफिट फर डिस्ट्रिब्युसन
मा भएको र रिजर्भमा भएको पैसा अथवा शेयर प्रिमियममा छ भने शेयर बोनस बाँड्न मिल्छ। त्यो भन्दा बाहेक जति नै आम्दानी गरे पनि यो सबै बाँड्न मिल्दैन। 226 करोड 2 अर्ब 26 करोड छ पैसा त, तर बाँड्न मिल्ने भनेको 1 अर्ब 47 करोड हो। यसलाई एकपटक यो पनि गरी हेर्नु होला। 1 अर्ब 47 करोड 46 लाखलाई कति भाग लाग्ने भयो त? शेयर क्यापिटल कति छ? 12 अर्ब 63 करोड 67 लाख 58,624। यो त शेयर क्यापिटल हो। प्रति शेयर चाहिँ 100 रुपैयाँ मूल्य हो। त्यसैले तपाईले यो लास्टको दुईटा 24 हटाइदिएर यतिले भाग गर्नु पर्यो। शेयर संख्या त जम्मा 12 करोड 63 लाख हो। अब तपाईहरुले अरु पनि फाइनान्शियल रिपोर्टहरु हेर्दा यी कुराहरु हेर्नुस्, कम्पेयर गर्नुस्। अब तपाईलाई म हाइपोथेटिकल 4 वटा कम्पनीहरुको बारेमा केही डाटा दिदै छु। कम्पनी 1 को प्रति शेयर आम्दानी 12 छ, बुक भ्यालु 180 छ र मूल्य 250। कम्पनी 2 को EPS 28, बुक भ्यालु 140 र मूल्य 450। EPS 10, 125, 824, 360, 600। अब यी 4 वटा कम्पनीहरु मध्ये तपाईहरुले किन्नु पर्यो भने सर्ट टर्म लङ टर्म को कुरा छोड्दिनु, तपाई दीर्घकालीन लगानीकर्ता। सर्ट टर्ममा लगानी गरे पनि त राम्रो फन्डामेन्टल भएको कम्पनीको मात्रै मूल्य बढ्छ नि भविष्यमा। कुनमा लगानी गर्नु एकदम उपयुक्त हुन्छ होला तपाईको विचारमा र तपाईले केलाई आधार मानेर यो जुनसुकै कम्पनी 1, 2, 3, 4 म जुन किन्छु पनि भन्न सक्नुहुन्छ। तर तपाईले केलाई हेरेर लगानी गर्दै हुनुहुन्छ? तपाईको रिजनिङ हुनु पर्यो त्यहाँ। मैले यो आधारमा यो कम्पनी किन्न गइरहेको छु र तपाईले त्यो कम्पनी किन्दाखेरि अब पछि त्यो कम्पनीको मूल्य घट्यो भने फेरि किन्न सक्नुहुन्छ कि हुन्न? त्यो कम्पनीको मूल्य 20% ले घट्यो भने फेरि त्यसमा थप्न सक्नुहुन्छ कि हुन्न? त्यसमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। तल कमेन्ट गर्नु होला। यहाँहरुलाई यो भिडियो कतिको उपयोगी लाग्यो र यसमा केही कमी कमजोरी भए केमा सुधार गर्नुपर्छ र आगामी भिडियोमा यहाँहरुको अपेक्षा के कस्तो छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद। हाम्रो च्यानलसँग जोडिनु भएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।